हेलो गाइस, नमस्ते हैन। हाम्रो च्यानलमा फेरि तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर हामी आउँदैछौँ हैन। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि अहिले सन्चै छौँ हैन। आज हाम्रो प्लान चाहिँ अब तोरी जाने हैन। अब हामीले यो प्लान चाहिँ अब कहिले दिन 1 महिना जस्तो भइसक्यो बनाएको, हामीले जानै पाएको छैन हैन। आज चाहिँ सबैजनाको मिलेर चाहिँ आज चाहिँ हामी तोरी जाँदैछौँ हैन। सो गाइस, अहिले बाटोमा भेटौँ ल। सो गाइस, हामी चाहिँ हैन अब माथि रङ्गोबाट आएर चाहिँ यहाँ काटेर चाहिँ तपाईँ हेलमेट खोल्न सक्नुहुन्छ हो, मास्क पनि खोल्न सक्नुहुन्छ होइन दा। चेक पोस्ट काटिसकेर चाहिँ हेलमेट पनि मास्क पनि खोल्न सक्नुहुन्छ हो, कसले केही भन्ने होइन हो। चेक पोस्ट हुँदासम्म चाहिँ लगाउनु पर्ने हो, त्यो चाहिँ कम्पलसरी हो। न त भने चाहिँ पैसा छैन भने चाहिँ हामी जस्तो पैसा छैन भने चाहिँ अब हो फेरि रड्डी हुन्छ। सो गाइस, हामी चाहिँ अहिले यो ठाउँको लागि के ठाउँ भन्छ भाइ 2 नम्बरको छेउ चाहिँ आइपुगिसक्यो होइन। केटाहरू चाहिँ यहाँ बसिएको छ, अझ एउटा बाइक चाहिँ यहाँ छैन। सो यहाँ चाहिँ दामी देखिन्छ होइन। अब हिँड्न सोला होइन, यहाँ तपाईँको खोला छैन, दामी छ खोलाहरू पनि, बगरहरू पनि मजाको छ बगरहरू। यो पारी देख्दै गरेको यो चाहिँ यही हो भुटान होइन, यसकै माथि छ भुटान चाहिँ। अब भुटान त छेउै छ, अब यो खोला पार गरेर गयो भने सक्छ जानु होइन। सो अब हामी चाहिँ बिस्तारै अब उकालो जाने छैन। सो गाइस, अहिले हामी फिलहाल लोर सुरुप आइसक्यो होइन। यहाँ चाहिँ अब हामी आएर बसेको थियौँ हो, किनकि हामी यहाँ चाहिँ अब ओभर फ्लोर किन आइदिन्थ्यो होइन। यसको चाहिँ नजरहरू चाहिँ यस्तो दामी छ यहाँबाट नि, अब मजाको छ होइन। सो गाइस होइन,
होइन अहिले चाहिँ हामी तोदेको बाटोमै छौँ होइन रोक्दै होइन अब बाइक कुदाउनु त्यति साह्रो लङ टुर पनि अब हत्तु हुँदो रहेछ होइन अझै चाल पाएँ होइन त्यही भएर चाहिँ बिस्तारै गर्दै आएको होइन केटाहरू चाहिँ अब बसिएको छ केटा अब मजा आयो है मजा त होइन कि त ह्याप्पी जाडो भइदिनु मलाई त मेरो त बाटोले अब यहाँ रडी भइसक्यो यहाँ अब हात कामेको मात्रै होइन यसलाई चाहिँ आज हामी उठाउनु गएको होइन यो हिजो राति के भयो धौलेबाट आएको रहेछ यसलाई हामीले चाहिँ मेसेज गरेर त जान्छस् भन्दाखेरि चाहिँ जाँदिनँ भन्दै थियो मामालाई चाहिँ पर्मिसन माग्नु गएको यसको होइन अन्त सुत्दिरहेको रहेछ होइन टाउको दुखेर जबरजस्ती उठाएर चाहिँ ल्याएको होइन बिचरा अब दबाई खाएर आएको छ होइन सो अब तोदे कति लाग्छ पुग्नु 5 मिनट 10 मिनट लाग्छ होला तोदे अब उही त तोदे लगाइ तोदेमा भेटौँ न सिधै सो गाइस हामी चाहिँ फाइनल्ली तोदे आइपुगिसक्यो होइन हामी चाहिँ अब जाँदैछ तोदेको माथि के भन्छ ग्राउन्डमा हामी त्यो ग्राउन्डमा गोली खेलेको थियो हेर्नु जाँदैछ होइन अहिले कस्तो छ होइन हत्तु भयो नि हौ हिँडेर यत्तिका यहाँ ओभर मजाको छ होइन यहाँ चाहिँ चर्च हो जग्गाहरू छ नि त नि होइन मजाको छ हाम्रो पेचे भाइ हत्तु भइसक्यो कहिले हिँड्दैन यो त्यसले गर्दा हत्तु हुन्छ यो हाम्रो साथी अमन यो नि कहिले हिँड्दैन खालि घरभित्र बसिबस्छ उही माथि चाहिँ भने बाइक झिक्ने खालको हो त्यही भएर नि हत्तु भइरहेको छ यहाँ चाहिँ स्कुल रहेछ होइन तोदे स्कुल प्राइमेरी स्कुल होला यो सो गाइस हिँड्नुहोस् होला होइन तोदेबाट चाहिँ अब खासै हामीले त्यो पाहाडको हिउँ हेर्न आएको अरे त्यो जग्गै भेटेन अनि सो गाइस तोदेको ग्राउन्ड यो होइन मजाको छ पहिला चाहिँ अब यहाँ चाहिँ अब यस्तो बनाएको थिएन पहिला चाहिँ यहाँ चाहिँ खालि छत मात्रै हानेको थिएन त्यो चाहिँ यहाँ चाहिँ स्टेजहरू बनाएको थियो सो गाइस ओभर सेटिस छ ग्राउन्ड चाहिँ लेभलको ग्राउन्ड छैन यहाँ चाहिँ जाडो नि ओभर होइन गाइस हामी चाहिँ अहिले यहाँ तोदेको चर्चमा आएर चाहिँ त्यसको हल्का फोटोसोटो हानेर चाहिँ अब फेरि भिडियोपट्टि आइदिएको होइन त्यो तर म त चाहिँ मजा नै आएन बोरिङ भइदिएको थिएन हरेस भनेर हरेस लाग्थ्यो मलाई चाहिँ हो अहिले सुत्दिन्छु लाग्यो चाहिँ मलाई त हो अहिले लाग्यो म नाच्नु त के भनिदिएको होइन मजाको छ यतातिर नि हुन्छ इलायची बारी गाइस हामी चाहिँ तोदेबाट हिँड्ने होइन हिँडेर चाहिँ यहाँ चिसाङ जाने र तोदे जाने बाटोमा चाहिँ हामी साथीहरूलाई पर्खिन्छ साथीहरू चाहिँ अब अलिक ढिला आउँदैछ होइन त्यसले गर्दाखेरि अब साथीहरूलाई पर्खिन्छ त्यहाँदेखि चाहिँ फेरि बाटो भेटौँ ल बाई गाइस सो गाइस होइन आज चाहिँ हामी धौलेमा छौँ होइन धौले अमनले हामीलाई धौले ल्याइरहेको छ अमनको घर होइन सो यहाँ त दामी देख्दो रहेछ होइन तोदे भन्दा सेटिस देख्दो रहेछ यहाँ चाहिँ अब उयो त भुटानै होला है यो मजाको रहेछ है भ्यूहरू चाहिँ यहाँबाट अब होइन अब केटाहरू अन्त गाइस यो माथिको बाटो कस्तो लाग्यो तिमीलाई सो गाइस हामी चाहिँ अब फेरि के भन्छ अमनको घरमा बसेर होइन वाइवाई सवाई खायो होइन एकदम पिरो बनाइदिएको थियो मजा आयो जाडोमा होइन अब चाहिँ घर फर्किँदैछौँ हामी होइन साँच्चै भनेको यो जग्गा चाहिँ मलाई पिस लाग्यो एकदम होइन यो जग्गा चाहिँ ओभर मन पर्थ्यो मलाई चाहिँ यो जग्गा आएको त यो जग्गा कस्तो लाग्यो तिमीलाई एकदम दामी पिस है आन्टीले मेगी पनि पकाइदिनु भयो होइन दामी बनाइदिएको थियो होइन खोर्सानी चपाएर चाहिँ तर अलिक बेसी पिरो भएर चाहिँ हामीलाई अलिकति साह्रो पऱ्यो खानु होइन त्यस्तो आदत पनि छैन खोर्सानी खाने हामी म त झन् हो हजुर होइन यो चाहिँ एकदम पिस जग्गा होइन मजाको यो चाहिँ धौले अरे होइन मजा यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँ पनि दामी छ होइन क्याम्पिङ गर्नु मन लाग्छ मलाई चाहिँ होइन
अलिक राम्रो रोड मजाको होइन कतिवटा पहाड देखिरहनु भएको छ तपाईँहरूले नि त एउटा दुइटा तिनवटा चार पाँच छवटा जस्तो देखेको छ होइन एकदम पिसफुल पिस अब साइलेन्ट पनि अब साइलेन्ट एकदम होइन मजा आइदियो फर्स्ट टाइम होइन तोदेर धौली सबै फर्स्ट टाइम म चाहिँ धौलेर कम्पाउन्ड फर्स्ट टाइम होइन ओके गाइस अब तल एकैचोटि झोलुङमा भेटौँ ल बाई गाइस यो चाहिँ हेलमेट हो हेलो गाइस हामी चाहिँ होइन बल्ल दलको र गैरेजको बिचको यो दामी देखेको थियो म चाहिँ आइपुगेर चाहिँ हामी होइन बसिरहेको छौँ अब चाहिँ एकछिन बसेर चाहिँ फेरि जाने हो होइन पुगेर चाहिँ अब घरमा सिधा पुगेर त्यसमा हल्का एक दुईवटा भिडियो बनाउनु छैन ल गाइस बाई टाटा यस गाइस हामी चाहिँ बल्ल फाइनली घर आइपुग्यो होइन सो मजा आइदियो चिसो चिसो ह्याप्पी होइन सो गाइस अब अर्को भ्लग्समा भेट्यौँ ल बाई गाइस